नेपाल में बोर्ड में कोई खेलने वाला खेलने वाला सही नेपाल में पाल गरी गरी हर तीस वर्ष वर्ष में पैसा पैसा विदेश में विदेश में पांच वर्ष हर वर्ष मेरे तो ऑस्ट्रेलिया को भेजा सक्सेस हो मतलब डिपेंडेंट ना ये ना ये ना दही दही चाले भर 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 एक तो मार्ग दिमाग नहीं रहा कि जीवित हो शिवले पांच वर्ष में काठमांडू में घर बिक्री शॉप एक हफ्ता पनी भाई को छाइना दिनेश ने ऑस्ट्रेलिया में आईफोन किनी शॉप विदेश पनि सोचे जस्तो कहाँ सजिलो छ र म पैसा कमाउन जाने कि पढ्न जाने पैसा नि कमाउनु पर्छ पढ्नु नि पर्छ सजिलो त हुँदैन मेहनत र अनुशासन त साह्रै चाहिन्छ भन्छन् राम्रो नखाइ नखाइ नलाई नलाई पैसा बचाउनु पर्छ पढ्न जाने त बहाना मात्र जाने भनेको पैसा कमाउनु हो मेहनत गर्नुपर्छ सङ्घर्ष गर्नुपर्छ घर देश र साथीदेखि टाढा पैसा लगानी मेहनत यो सबैको मूल्य बराबर विद्या नेपालमै गरे राम्रो चार पाँच वर्ष घर परिवार आफ्नो देशको न्यानोपनलाई चट्ट भुलेर पैसा धेरै कमाइन्छ भन्नु पनि त्यति उपयुक्त छ यसले त हामीलाई केवल पैसा पछि भाग भन्ने कुरा सिकाउँछ सबै विदेशी नखोज्नु आफ्नो देशमा बस्नु नखोज्नु यो त देशको लागि ठुलै समस्या यसप्रति हामी नागरिक त संवेदनशील छैनौँ भने अरूले के गरून् सस्तो सुलभ गुणस्तर आत्मनिर्भर उद्यमशील शिक्षा नीति र यसका कार्यान्वयन आजका आवश्यकता हो जसको लागि हामी सबै विद्यार्थी युनियनहरू एकजुट भई शान्तिपूर्ण ढङ्गले प्रभावकारी रूपमा आवाज उठाउन जरुरी छ अब सरकारले बोलोस् नबोलोस् कर्मचारीले बोलोस् नबोलोस् प्रशासनले बोलोस् नबोलोस् हामी बोल्न आवश्यक छ साथीहरू हिजोको दिनमा हामी सहेर बस्यौँ होला हिजोको दिनमा हामी सुनेर बस्यौँ होला अबको दिनमा सुनेर सहेर होइन बोलेर हामी विद्यार्थीहरू एकजुट भई अघि बढ्नेछौँ यो त केवल सुरुवात हो साथीहरू गन्तव्य अझै टाढा छ